धेरै विधाका मानिसलाई सरकारले संविधान दिवसको अवसर पारेर विभूषित गर्यो। खेलकुद क्षेत्रलाई योगदान पुर्याएका पनि विभूषित भए। नेपालमा सम्पन्न 13 दक्षिण एसियाली खेलकुद साग आयोजना गर्न नेतृत्व भूमिका खेलेका केही पदाधिकारी भने विभूषित भए। तर नेतृत्व तहका पदाधिकारी पदकबाट विभूषित हुँदा नेपालमा सम्पन्न 13 सागमा पदक दिलाउने खेलाडी भने पदकबाट टाढा रहे। दक्षिण एसियाकै मेगा इभेन्ट मध्येको सागबाट पदक दिलाउँदै देशको गरिमा उच्च बनाएका खेलाडीलाई पदकबाट सम्मान नगरिनु खेलाडीलाई उपेक्षा भएको कतिपयको टिप्पणी रहेको छ। नेतृत्व तहका व्यक्तिहरू विभूषित हुँदा खेलाडीलाई उपेक्षा गरेको भन्दै सर्वत्र आलोचना भइरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठले गणतन्त्र आएपछि नेपाली खेलकुदलाई बेवास्ता गरेको दुखेसो पोखे। पक्कै पनि अब हामीले मनन गर्दाखेरि हामीलाई चाहिँ नि उपेक्षा गरेको हो कि भन्ने खालको भान भयो होइन। किन भन्दाखेरि हिजोको दिन जुन खालको एउटा संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट जुन खालको एउटा विभूषणबाट विभूषित गरिने जुन खालको घोषणाहरू हुँदै गर्दाखेरि समाजलाई राज्यलाई योगदान दिने व्यक्तिहरू विभिन्न सेक्टरका व्यक्तिहरूलाई गरेको देखियो। त्यसमा अहिले भर्खरै सम्पन्न 13 दक्षिण एसियाली खेलकुदमा नेपाली खेलाडीहरूले अतुलनीय योगदान पुऱ्याएको हामीले सबैलाई थाहा छ र खेलाडीहरूले जस्तो खालको एउटा सफलता हासिल गरेका थियो त्यसमा खेलाडी मात्र होइन सारा राज्य नै खुसी भएका थिए होइन। सबै नागरिकहरूले बधाई साथासाथ गरेका थिए। ती कारणले गर्दाखेरि पनि साफ गेममा जसरी स्वर्णपदक जितेका खेलाडीहरू सम्पूर्ण त्यसका हकदार हुन् लगायत सम्पूर्ण मेडलिस्टहरू पनि त्यो जुन खालको एउटा सम्मानका हक हुन् भन्ने खालको चाहिँ हामीले अपेक्षा गरेका थियौँ। तर हिजोको दिनमा सीमित केही विभागबाट मनोनयन गरिएका भनौँ विभागबाट चाहिँ नि सिफारिस गरेका व्यक्ति मात्र पर्यो। सिङ्गो राज्य जो चाहिँ राष्ट्रिय खेलकुद परिषद युवा तथा खेलकुद मन्त्रालयले खेलाडीहरूको नाम सिफारिस गरेको छ भन्ने सुनिए हो। तर त्यो अनुसारको चाहिँ नि सिफारिसमा गरे अनुसारको चाहिँ नि नामहरू कोही कसैलाई पनि विभूषणबाट विभूषित गरिएको जानकारी नपाउँदाखेरि चाहिँ हामीलाई चाहिँ यो अन्याय भएको र चाहिँ नि उपेक्षा गरिएको राज्यले हो कि भन्ने खालको चाहिँ हामीलाई चाहिँ भान भएको हो। समयक्रम अनुसार होइन अब सेवा सुविधाहरू त्यसपछि आएर मान सम्मानहरू खेलाडीहरूलाई दिनानुदिन बढ्नुपर्ने अवस्था हामी सबैलाई थाहा छ होइन। र कुनै पनि सेक्टरमा हेर्ने हो भने कुनै पनि फिल्डमा हेर्ने हो भने दिनानुदिन हरेक चिजहरू राम्रो हुँदै हुँदै गएको हामीले पाएका छौँ भने खेलकुद क्षेत्रमा चाहिँ नि अहिलेको भन्दा अगाडिका दिनहरू राम्रो थिए कि भन्ने खालको कुराहरू अहिलेको जुन खालको यो सम्मान गर्ने परिपाटीदेखि लिएर सेवा सुविधाहरू जुन खालको एउटा न्यूनतम हुँदै हुँदै गएको छ त्यसले गर्दाखेरि यो पुष्टि भएको हो कि जस्तो मलाई फिल हुन्छ। खेलाडीप्रति जुन खालको एउटा राज्यले गर्नुपर्ने व्यवहार र सेवा सुविधाहरू अगाडिका दिनहरूभन्दा पछाडिको दिनमा थपिँदै लैजानुपर्ने यी कुराहरू चाहिँ अलिकति न्यूनतम भएको हो कि होइन भन्ने खालको त्यो चाहिँ महसुस भएको छ। यसले गर्दाखेरि समग्रमा नयाँ पिँढीहरू खेलकुदमा आकर्षित हुने बाटो देखिन्न र हामीले पुरानोलाई बचाउन सक्यौँ र नयाँ योजनाहरू र नयाँ मान सम्मानहरू बढाउन सक्यौँ भन्दाखेरि नयाँ पुस्ताहरू त्यही पुरानालाई हेरेर अगाडि आउने नै हुन्। ती कुराहरू चाहिँ नि अहिले यो सरकार भनौँ या राज्यले भनौँ ती कुराहरूमा चाहिँ अलिक बन्डेज लागेको जस्तो यो हिजोको कारणले गर्दाखेरि देखाएको हो कि भन्ने हामीलाई चाहिँ त्यस भान भएको छ। अहिले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट 19 खेलकुद क्षेत्रका व्यक्तित्वहरू पदक तथा विभूषणबाट विभूषित भएका छन्। तर खेललाई नै जीवन दिएर राष्ट्रका लागि पदक दिलाउने लक्ष्य राखेका खेलाडीलाई विभूषित नगरेको भन्दा आइतबार एनएनआईइपीए र नेपाली कङ्ग्रेसले गम्भीर ध्यानाकर्षण भएको विज्ञप्ति पनि जारी गरेको छ। नेपाली कङ्ग्रेसका खेलकुद विभाग प्रमुख मोहन बहादुर बस्नेतले पदक वितरणमा खेलाडीलाई उपेक्षा गरेको भन्दै सरकारलाई सचेत गराएको बताए। अहिले नेपाल सरकारले माननीय राष्ट्रपतिज्यू मार्फत वितरण गरिने यो संविधान दिवसको उपलक्ष्यमा जुन मान पदवीहरू विभूषणहरू वितरण गर्ने कुरा हो। अब यसको लिस्ट हामीले पढ्दाखेरि यो एकदमै पक्षपातपूर्ण तरिकाले विवेकहीनता देखाएको छ यहाँ र यसमा चाहिँ आफ्ना आफन्त नाता गोता पुरानो भाषामा भन्ने हो भने छाते ढुके हुके बैठकेहरूले बढी पाएका छन्। डाक्टर सन्तु रुइट जस्ता दुई चारजना मान्छे राम्रा मान्छेले पनि पाएका छन् तर अधिकांश पदकहरू गलत तरिकाले वितरण गरिएको आम नेपाली जनतालाई परेको छ र खेलकुद विभाग नेपाली काङ्ग्रेसको केन्द्रीय खेलकुद विभागले पनि सरस्वती लिस्ट हेरेपछि यो ठिक भएन भन्ने लागेर हामीले हिजो एउटा विज्ञप्ति जारी पनि गऱ्यौँ। नेपाल राष्ट्रको इज्जत बढाउने क्रममा 13 दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपाली खेलाडीहरूले बहुत उत्साहका साथ बिना स्रोत र साधन पनि
धेरै राम्रो खेल प्रदर्शन गरेको त्यस कारणले पाकिस्तान जस्तो देश बङ्गलादेश श्रीलङ्का जस्ता देशहरूलाई पछि पारेर 51 त गोल्ड मेडल लिएको छ जसमा एउटै खेलाडीले स्विमिङमा गौरीका सिंहले 4 गोल्ड मेडल ल्याउनु भएको छ आयुषा साक्यले 2 गोल्ड मेडल ल्याउनुभयो मन्डे काजीले ल्याउनुभयो 2 अर्को खेलाडीले ल्याएको छ तर चाहिँ यी खेलाडीहरूलाई छायामा पारेको छ तपाईँले भन्नुभएकै जस्तै सेना र प्रहरीको आन्तरिक सिफारिसका केही कुराहरू आफ्नो ठाउँमा छन् समग्र रूपमा खेलकुद परिषद र खेलकुद मन्त्रालय नेपाल सरकारले गरेको निर्णय खेल क्षेत्रलाई एकदमै उपेक्षा गरियो र यो उपेक्षाले गर्दाखेरि र अरू सामाजिक क्षेत्रमा विशिष्टता हासिल गरेका मान्छेहरू भन्दा पनि नेकपाका नेता कार्यकर्ताको नजिक परेका मान्छेहरूले बढी यो मौका पाएको छ र विगतमा पनि मुलुकको ठुल्ठुलो पद धारण गरेका व्यक्तिहरूका छोरी आफन्त नाता गोताले पाएको थियो भने यसपालि पनि त्यसरी पाएको छ र यसले गर्दाखेरि यो मान पदवी यो विभूषण जुन प्रदान गरिन्छ त्यसको चाहिँ एउटा चाहिँ ओजन अथवा त्यसको गरिमा त्यसको हैसियत त्यसको औगात र यसले गिराएको छ र समाज परिवर्तनका लागि सकारात्मक ढङ्गले जनता र देशलाई के गर्छु भन्ने मान्छेको मनोबल गिरेको छ र यो मनोबल गिरेको कुरा चाहिँ मुलुकका लागि यो अहितकारी भएको हुनाले नेपाल सरकारले चाँडोभन्दा चाँडो जसलाई दिएको छ जतिलाई दिनै पर्ने हो यस्ता छुट मैले नामै दिनँ म सगर्वका साथ नाउँ मैले लिएँ कि नेपाली खेलाडीहरू उहाँहरू जस्ता मान्छे छुटेको कसै कोही नेपालीलाई पचेको छैन यसमा सरकारले सच्याएर केही नामहरू थपेर सुधार गर्नुपर्छ नभए मुलुकको लागि यसले हित गर्दैन राखेपले 13 51 स्वर्ण पदक विजेता र 17 प्रशिक्षकलाई पदकका लागि सिफारिस गरेको थियो तर एकजना पनि उक्त पदका लागि राज्यले योग्य ठानेन खेलाडीले दिलाएको सोही सफलताका आधारमा राखेप सदस्य सचिव रमेश कुमार सिल्वाले भने सुप्रबल जनसेवा श्री तृतीयका लागि योग्य भए तर पदक दिलाउने सबै खेलाडी ओझेलमा परेका छन्